Hello and namaste. I am your host Sangram Gauri and welcome to my channel. Before moving on, please subscribe to my channel and turn on notification so that you got notification about my new upload. यदि तपाईहरु जापानिज भाषा सिक्दै गर्दा रोमाजी वा नेपाली लिपि प्रयोग गरेर पढ्ने बानी छ भने यो बानी आजै हटाउनु होला। थप जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले सामाजिक सञ्जाल त पक्कै प्रयोग गर्नुहुन्छ होला। अहिले मेसेज पठाउँदा रोमाजीको प्रयोग बढेर गएको छ। सरल भाषामा भन्नुपर्दा नेपाली शब्दलाई अंग्रेजी अक्षरले हुबहु परिवर्तन गरी मेसेज पठाइन्छ, जसले गर्दा तपाईहरुले अहिले अंग्रेजी वाक्यहरू प्रयोग गर्न छोड्नु भएको छ, जसको असर तपाईको अंग्रेजी बोल्ने र लेख्ने क्षमतामा परेको छ। बरु तपाईले अनुभव गर्नुभएको गर्नु भएन पनि। त्यसरी नै तपाईहरुले जापानिज भाषा पढ्दै गर्दा, नोट बनाउँदै गर्दा रोमाजी वा नेपाली लिपिहरूको प्रयोगले तपाईहरुलाई दीर्घकालीन असर गर्दछ। जापानिज भाषामा तीन प्रकारका लिपिहरू छन्: हिरागाना, काताकाना र कान्जी। र तपाईहरुले चाहिँ यो तीन लिपिहरूको साटो रोमाजी वा नेपाली लिपिहरू प्रयोग गर्नुभयो भने तपाईहरुको यो तीन प्रकारका लिपिहरू हिरागाना, काताकाना र कान्जी पढ्ने र लेख्ने बानीमा रास आउँछ। र हाम्रो मानव मस्तिष्क कस्तो हुन्छ भने कुनै पनि सरल कुरा तीव्र गतिमा संकलन गर्दछ र हाम्रो मस्तिष्कले सधैँ यो सरल रोमाजी वा नेपाली खोज्ने गर्दछ, जसले गर्दा तपाईहरुले भविष्यमा कान्जी पढ्नलाई गाह्रो हुन सक्छ। तपाईहरुले व्यावहारिक रूपमा चाहिँ जापानिज भाषा प्रयोग गर्न गाह्रो। उदाहरणको लागि यदि तपाईहरु जापानमा स्टुडेन्ट भिसा र वर्किङ भिसामा चाहिँ जान चाहनुहुन्छ र तपाईहरु चाहिँ भोलि गएर जापानिज एम्बेसीमा इन्टरभ्यु दिनु पर्दा यदि तपाईहरुलाई इन्टरभ्युअरले यो जापानिज भाषामा रहेको वाक्यहरू पढेर देखाऊ भन्दाखेरि तपाईहरुलाई चाहिँ पढ्न चाहिँ गाह्रो हुनेछ र यसको असर तपाईहरुलाई चाहिँ गहिरो पर्न सक्छ तपाईहरुको भविष्यमा है। त्यसैले तपाईहरुले यदि कुनै संस्थामा जापानिज भाषा सिक्दै हुनुहुन्छ भने आफ्नो सेन्सेईलाई तपाईको कक्षामा हिरागाना, काताकाना र कान्जी प्रयोग गरेर पढाउन लगाउनुहोस् र तपाईहरुले लेख्दाखेरि पनि हिरागाना र काताकाना, कान्जी नै युज गरेर लेख्नुहोस् र तपाईहरुले आफ्नो सेन्सेईलाई क्लासमा पनि धेरै भन्दा धेरै चाहिँ जापानिज भाषा चाहिँ प्रयोग गरेर चाहिँ पढाउनुहोस् भन्नुहोस्। किन भन्दाखेरि तपाईहरुले चाहिँ जापानिज भाषा सुन्ने र नयाँ जापानिज शब्दहरू चाहिँ बुझ्ने तपाईहरुले चाहिँ बानी पर्नेछ हैन। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सबैलाई धन्यवाद। कृपया लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला र तपाई नयाँ भ्युअर हुनुहुन्छ भने थप रोचक सामग्रीको लागि च्यानल सब्स्क्राइब गरिदिनु होला। सायोनारा।